नमस्कार, तपाईँलाई म आज भ्यासलिन टीको उपयोगिताको बारेमा जानकारी दिँदैछु। तपाईँलाई यसको सेवन किन गर्नुपर्छ, यसको सेवन गरिसके पछाडि के स्वास्थ्यमा एउटा सुधारहरू आउँछ भन्ने बारेमा तपाईँलाई म जानकारी दिँदैछु। भ्यासलिन टी यो एक किसिमको चाहिँ क्यालोरी पेय पदार्थ हो, जुन चिया, कफी, वतित अथवा मिठो पेय पदार्थको लागि एउटा स्वास्थ्यकर एउटा विकल्प पनि हो। यसलाई ग्रिन टी अथवा हरियो चिया, ग्रिन कफी अथवा हरियो कफी बिन्स र गार्सिनिकाया कम्बोगिया अर्काको साथमा स्वादिष्ट महको स्वादले पनि भरिएको छ, जसले शरीरलाई तुरुन्तै ताजा पुनरुत्थान पनि गर्ने काम गर्दछ। यो चाहिँ खासमा एउटा जडीबुटीबाट मिश्रित बनेको एउटा स्वास्थ्यकर एउटा चिया हो, जसले तौल नियन्त्रण गर्नका लागि, मेटाबोलिज्म सुधार प्रयोग गर्नका लागि पनि विशेष महत्त्वपूर्ण काम गर्दछ। र यो चियामा विभिन्न प्राकृतिक तत्त्वहरू समावेश रहेका छन् र जसले शरीरमा डिटक्सिफाई गर्ने र पाचन प्रक्रियामा व्यापक सुधार गर्ने कामहरू पनि गर्दछ। यहाँ चाहिँ भ्यासलिन टीका मुख्य फाइदाहरू यस प्रकारका रहेका छन्। एक नम्बरमा तौल नियन्त्रण। भ्यासलिन टीको मेटाबोलिज्म बढाउँछ, जसले शरीरको बोसो जलाउन मद्दत गर्दछ र यसले तौल घटाउन चाहने व्यक्तिहरूका लागि विशेष लाभदायी मानिन्छ। दुईमा डिटक्सिफिकेसन। यो चियाले शरीरमा रहेको विषाक्त पदार्थहरूलाई हटाउन विशेष महत्त्वपूर्ण काम गर्दछ र जसले गर्दा शरीरमा शुद्ध रहन्छ र छाला स्वस्थ देखिन्छ। तिनमा पाचन प्रणाली सुधारण। भ्यासलिन टीको पाचन प्रक्रियालाई सुधार गर्नका लागि विशेष महत्त्वपूर्ण काम गर्दछ। यसले खाना सजिलै पचाउन र कब्जे जस्ता समस्याहरू हटाउन पनि लाभदायी काम गर्दछ। चारमा ऊर्जा बढाउँछ। र यस चियामा रहेको तत्त्वहरूले शरीरलाई आवश्यक ऊर्जाहरू पनि दिन्छन् र दैनिक क्रियाकलाप ताजा र सक्रिय पनि बनाउँदछ। पाँच नम्बरमा चिल्लो र बोसो मात्रामा घटाउँछ। भ्यासलिन टीको नियमित सेवनले गर्दाखेरि प्राकृतिक तत्त्वहरू शरीरमा भएका अनावश्यक चिल्लो र बोसोको मात्राहरू पनि घटाउने काम गर्छ र जसले शरीरलाई स्वस्थ राख्नलाई विशेष महत्त्वपूर्ण योगदान पुर्याउँछ। छमा एन्टिअक्सिडेन्टका गुणहरू। यसमा पाइने एन्टिअक्सिडेन्टले शरीरमा नोक्सानी पुर्याउन र मुक्त कणहरूबाट बचाउने कामहरू गर्छ, जसले ताजगी र दीर्घकालीन स्वास्थ्य समस्याहरू रहेका छन् भने त्यसमा पनि व्यापक सुधार गर्ने काम गर्दछ। र अर्को रहेको छ सात नम्बरमा रक्तचाप र कोलेस्ट्रोलको नियन्त्रण। यो चियाले नियमित सेवन गर्नाले उक्त रक्तचाप कोलेस्ट्रोलको मात्रा नियन्त्रण गर्न सहयोग पुर्याउँछ र जसले मुटु जस्तो रोगहरूकोबाट सम्भावनालाई पनि घटाउने काम गर्दछ। त्यसैले यो भ्यासलिन टीको नियमित सेवनले तौल नियन्त्रण गर्न, शरीरलाई स्वस्थ राख्नका लागि र दिनभरि सक्रिय रहनका लागि पनि विशेष महत्त्वपूर्ण कामहरू गर्दछ। र तपाईँलाई यो सप्लिमेन्टहरू कहाँ पाइन्छ होला, कसरी पाइन्छ होला भन्ने बारेमा जानकारीहरू यदि चाहिएको छ भने तपाईँले मेरो वाट्सएपमा तपाईँले मेरो नम्बर मैले लिङ्कमा छोडेको छु, त्यहाँ गएर तपाईँले इमो अथवा वाट्सएप गर्न सक्नुहुनेछ। र यो सामान चाहिँ जुनसुकै सुपर मार्केटहरूमा पाइँदैन र जुनसुकै ठाउँमा सुपथ मूल्य पनि पाइँदैन। तपाईँ चाहिँ यदि हेल्दी लिभिङको मेम्बर हुनुहुन्छ, आइडी बनाउनु भएको छ भने तपाईँले हेल्दी लिभिङको डिएलसिटी अथवा ब्रान्चहरूमा तपाईँले सजिलैसँग पाउन सक्नुहुनेछ। अन्यथा यदि तपाईँलाई यो चियाको बारेमा, उपयोगको बारेमा तपाईँले जानकारी पाइसक्नुभयो, तपाईँलाई यही चियाहरू तपाईँले नियमित पिउन चाहनुहुन्छ भने तपाईँले वाट्सएप गर्नुहोस्, म तपाईँको त्यो समस्याको समाधानहरूको बारेमा तपाईँलाई म मेटाउने कामहरू गर्नेछु। धन्यवाद।